Welcome to ACCA Seedlings Prerna. Thank you so much, Dai. यहाँसम्म आउन गाह्रो त भएन No. घर नजिकै छ नि त स्टुडियो लोकेसन सो तिमीलाई सजिलै भयो होला भन्ने अपेक्षा राख्छु है यो पोडकास्ट अहिले त एराउन्ड लाइक भनौँ न 10-12वटा एपिसोड त अलरेडी एयर भइसक्यो नि त हेभ यु बिन वाचिङ इट Yes, Dai. Like मैले ACCA को इनिशियल जर्नीमा पनि धेरै हेर्थेँ क्या लाइक फिचर्सहरू कस्तो हुन्छ स्कोप के छ त ACCA को सो त्यो बेलादेखि नै हजुरको पोडकास्टहरू चाहिँ रेगुलरली हेरि नै रहेको छु ओके सो तिमीले ACCA जोइन चाहिँ कहिले गरेको सो मैले नोभेम्बरमा स्टार्ट गराएको थिएँ नोभेम्बर 2021 हजुर ओके अनि 21मा स्टार्ट गराएको थिएँ सो अब चाहिँ ठ्याक्क 1 वर्षभन्दा अलिकति बढी भयो ओके Why did you choose ACCA? Let's get straight into the topic. सो मेरो फ्यामिली ब्याकग्राउन्ड नै कमर्सकै हो अनि समहाउ मेरो करियर सेप गर्नुमा चाहिँ मामुले एकदमै धेरै पुस गर्नुभएको छ कि मलाई उहाँले चाहिँ जहिले पनि ब्याङ्किङ सेक्टरमा जानु कमर्सियल त्यसमा जानु त्यसमा अगाडि फाइनेन्स रिलेटेडमा अगाडि बढ्यो भने चाहिँ लाइक एकदम राम्रो हुन्छ भनेर जहिले सिकाउनुहुन्थ्यो क्या सो मलाई पनि त्यसैमा नै इन्ट्रेस्ट थियो अनि इनिसियली चाहिँ मैले के बुझाएको थिएँ कमर्स भनेको चाहिँ इट्स अल अ गेम अफ नम्बर्सहरू होइन म्याथ्समा राम्रो हुनुपर्छ त्यो सब मैले त्यति नै बुझाएँ हो नि त सो 10 क्लाससम्म चाहिँ मैले केही पनि अकाउन्ट्सहरू केही पनि पढेको थिइनँ 11-12मा बल्ल मैले अकाउन्ट्सहरू पढ्न स्टार्ट गरेँ 11-12मा चाहिँ यु चुज म्यानेजमेन्टकै थिएँ किनकि साइन्स म सक्दिनँ थिएँ कि साइन्स त्यो इट वाज नट माई कप अफ टी साइन्स भनौँ न होइन अनि त्यसमा इन्ट्रेस्ट डिसिजन होइन पहिला नि फिगर आउट गर्नु कि इट्स नट कप अफ माई टी भन्ने चाहिँ गाह्रो कुरा हो तर यु फिगर इट आउट पहिला सो यसमा चाहिँ कस्तो रिलेटिभ्सहरूको साइडबाट चाहिँ कस्तो थियो साइन्समा एससीमा चाहिँ A+ आयो त पनि पढेन होइन के भएर बिग्रेछ क्या हो पढ्नुमा त्यो भन्ने एउटा कन्सेप्ट हुन्छ नि त स्पेसली यही पर्सेप्सन छ नि लाइक हजुर तिमी होइन आई डोन्ट नो यो बिस्तारै बिस्तारै चेन्ज हुँदैछ जस्तो पनि लाग्छ किनकि द टाइम वेन आई युज टु हुन्छ नि कम्प्लिट माई एसएलसी होइन त्यसपछि अनि पर्सेन्टेज वाइज चाहिँ ल 80% आयो भने चाहिँ यु हेभ टु गो टु साइन्स भन्ने थियो नि त एटलिस्ट बिस्तारै बिस्तारै चाहिँ अब छैन अब चाहिँ स्टुडेन्ट्स आर स्टडिङ बिकज दे वान्ट टु टेक द नलेज त्यो बेसमा छ नि त सो त्यसपछि चाहिँ सबै भयो 11-12 पढ्यो त्यसपछि चाहिँ सिए नै सोचेको थियो नि त पहिलेदेखि नै आई क्यान नै लाइक सिए पढ्नु छ भनेर 8 क्लासदेखि नै क्लियर थियो मेरो 8 क्लासदेखि नै क्लियर थियो कि सिए वाट वाज द रिजन बिहाइन्ड द्याट किनकि 8 क्लासमा नि यति भनौँ न ग्रेड 8मा आई इमेजिन गरौँ युआर इन ग्रेड 8 होइन अनि त्यति त्यो टाइममा नि युआर प्रिटी क्लियर कि लाइक आई वान्ट टु सिए भन्ने त्यो थट त्यो पर्सेप्सन चाहिँ कसरी आयो समहाउ मामुले गर्दा पनि बिकज सी वुड अलवेज पुश मी कि त्यसै भन् जानु र अर्को मलाई इन्ट्रेस्टिङ पनि लाग्थ्यो लाइक ब्याङ्किङ सेक्टर्सहरू कसरी हुन्छ अनि सबै फाइनेन्स कसरी चलिरहेको छ बिजनेस कसरी हुन्छ सो द्याट क्युरियोसिटी वाज अलवेज देयर एन्ड द्याट इज द रिजन अलिकति त्यसैमा म इन्क्लाइन्ड थिएँ अनि त्यसपछि के भयो सिएको रेजिस्ट्रेसन गर्नु गएको थिएँ कि आइक्यानमा रेजिस्ट्रेसन हजुर 12 मेरो कम्प्लिट भयो 2018 or 20 तिर हो 2020 तिर ओके हजुर पोस्ट कोभिड त्यो लाइक त्यही एरियातिर त्यही टाइमतिर त मैले त्यति बेला रेजिस्ट्रेसन गर्नु खोज्दाखेरि चाहिँ आइक्यानमा कस्तो हुँदो रहेछ हाम्रो आइडेन्टिफिकेसन कार्ड माग्छ क्या लाइक सिटिजनसिपहरू त्यो सबै माग्छ क्या अनि त्यसपछि बल्ल रेजिस्ट्रेसन हुन्छ त्यो सबै छैन भने चाहिँ रेजिस्ट्रेसन हुँदैन रहेछ सो मेरो सर्टेन अफिसियल डकुमेन्ट्समा चाहिँ प्रब्लम थियो क्या त्यो बेला अनि द्याट इज द रिजन वाइ मैले रेजिस्ट्रेसन नै गर्नु पाइनँ सो आइक्यानमा मेरो त्यो बेला रेजिस्ट्रेसन भएन सो द्याट वाज द मेन रिजन मसँग अफिसियल डकुमेन्ट्सहरू थिएन क्या रेजिस्टर गर्नुको लागि सो मैले अब मसँग 2टा अप्सन थियो या त 6 मन्थ्स रुकेर फेरि अर्को टाइमको लागि रेजिस्ट्रेसन गर्नु तर 6 मन्थसम्म एकदम केही नगरिकन बस्नु पनि गाह्रो हुन्छ नि त होइन सो त्यसपछि चाहिँ बल्ल अब अर्को अप्सन्सहरू नै हेर्नु थाल्यो सो इकोनोमिक्स सरले चाहिँ जहिले पनि क्लासमा हामीहरूलाई अर्को सिएसँग नै सिमिलर इक्विभ्यालेन्ट कोर्सेसहरू के हुन्छ भनेर जहिले डिस्कस गर्नुहुन्थ्यो क्या ग्रेड 11-12 तिर सो हि सेड मी अबाउट द ACCA को बारेमा अनि ACCA को अब जब थाहा पायो होइन एक दिन चाहिँ पुरा रिसर्चमै मेरो गयो क्या ACCA को स्कोप कस्तो छ अगाडि के गर्न सकिन्छ सकिँदैन होइन
एन्ड देन आफ्टर मैले लिस्ट अफ द इन्स्टिट्युट्सहरू निकालेँ जहाँ ACCA पढ्न मिल्छ हजुर सो म ट्रिनिटीमा पढाएँ हो सो नजिकै कलेज भनेको सिट भयो नि त पुलिस सडकमा सो मैले चाहिँ अनन्त सरलाई फोन गरेको थिएँ अनि फोन गरेर मैले सोधेँ कि मसँग बर्थ सर्टिफिकेट मात्र छ अब मैले ACCA को लागि रेजिस्ट्रेसन गर्नु पाउँछु कि पाउँदिनँ भनेर किनकि द्याट वाज माई कन्सर्न नि त कि मसँग अफिसियल डकुमेन्ट्स छैन अगाडि पढ्नको लागि एउटा क्वेसन है सरी टु इन्टरप्ट जब तिमी आइक्यानमा गयौ नि हैन त्यो बेला बिफोर गोइङ देयर तिमीलाई थाहा थिएन कि लाइक दे वान्ट लाइक त्यो भन्ने नो मलाई थाहा नै थिएन कि त्यो डकुमेन्ट्सहरू पनि चाहिन्छ के हुन्छ हैन मेरो सर्टेन डकुमेन्ट्समा चाहिँ प्रब्लमहरू थियो क्या अनि त्यो चेन्ज गराउनुको लागि नै धेरै टाइम लाग्दो रहेछ बिकज नेपालको सिस्टम त्यही हो नि त आज प्रोसेसमा हालेछ भने कति टाइमपछि बल्ल त्यो चेन्ज भएर आउने हो नि त सो त्यति टाइमसम्म त स्टुडेन्टको लाइक करियर लाइफ नै अलिकति फेरि फल्ट कसको देखिसौ हजुर फल्ट एज इन लाइक भनौँ न ल इट्स गुड लाइक तिमीले भनौँ न आइक्यानमा गरेनौ तर यु एउटा कोर्स पनि थियो सिमिलर हजुर ACCA जोइन गर्यो हैन भनौँ न तिमीले जुन प्रब्लम फेस गर्यो नि यस्तो प्रब्लम त अरू सेक्टरमा पनि अलरेडी छ सो इज इट ड्यु टु लाइक गभर्मेन्टको भनौँ न जुन चाहिँ प्रोसेस चाहिँ एकदम ब्युरोक्रेटिक भयो ट्रु त्यो हो आई थिङ्क नेपालको सिस्टममा चाहिँ कस्तो छ सर्टेन लेजिस्लेसन्सहरू लेखिएको छ तर त्यो इम्प्लिमेन्टेसन्समा चाहिँ छैन क्या एक्जिक्युट नै हुँदैन त्यो कुराहरू सो लेखेको भरमा मात्र त भएन नि त त्यसलाई एक्जिक्युसन पनि चाहियो नि त अनि त्यसपछि बल्ल एज अ सिटिजन चाहिँ हामीले त्यसको बेनिफिट पाउन सक्छौँ नि त सो त्यो एक्जिक्युसन टाइममा भएन त्यो कारणले मैले पुरा एउटा शिफ्ट गर्नु पर्यो किन भन्दाखेरि त्यो टाइममा गरिन तिम्रो रेजिस्ट्रेसन भयो भने यु ह्याड टु वेट लाइक फर 6 months हजुर 6 months 6 months चाहिँ किन ब्रेक बस्ने भनेर यु रिसर्च one day को ACCA and you call Anand sir and the first question was I have only birth certificate will I make it भन्ने कुरा and then अनि he was like हुन्छ नि के प्रब्लम छ र त्यसमा हैन and then त्यो दिन मलाई रियलाइज भयो कि ACCA is a course which is beyond the geographical boundaries हरू हैन यो कोर्स यस्तो हो तपाईँ जुन पनि ठाउँमा बसेर पनि तपाईँ पढ्न सक्नुहुन्छ एउटा जेनरल आन्सर भनेको चाहिँ ग्लोबल रिकग्नाइजेसन चाहिँ छ नै त्यो सँगसँगै स्टुडेन्ट्सलाई फ्लेक्सिबिलिटी पनि छ क्या सो द्याट इज द रिजन वाइ हाउ आई स्टार्टेड टु स्टडी ACCA सो आई थिङ्क आई हेभ लाइक भनौँ न talk with a lot of people, lot of students, lot of friends. How did they started ACCA journey? And your one is completely different. तर मलाई बिहान भनौँ न आज तिमीसँग भनौँ न सुट हुँदैछ भन्दाखेरि इन्ट्युसन चाहिँ थियो अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ भनेर हामीले अफेर यो कुरा गरेनौँ आइ एम सो ग्ल्याड किनकि नोइङ कि वाइ यु स्टार्टेड ACCA जर्नी वाज आई वाज कम्प्लिटली अनअवेयर अनि त्यही त यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ फिल भयो है अनेस्टली भन्दाखेरि ठिक छ लाइक अब एउटा क्वेसन डु यु रिग्रेट इन अ सेन्स कि लाइक म आइक्यानमा रजिस्टर भएन भन्ने इनिसियली कोपअप गर्नु चाहिँ अलिकति गाह्रो थियो किनकि जे पहिलेदेखि सोचेर आएको छ होइन त्यस्तो नहुँदाखेरि अलिकति टाइम लाग्छ मान्छेलाई सिफ्ट हुनुमा तर विदिन 1 week होइन मैले स्टार्ट गरेको मैले FA र BT स्टार्ट गरेँ आफ्नै इनिसियल फेजमा सो त्यति बेला चाहिँ हामीलाई फर्स्ट क्वेसन सरले आएर सोध्नु भएको थियो वाट इज द डिफरेन्स मतलब के हुन्छ त्यो डेफिनेसन के हो त डेबिट र क्रेडिटको मिनिङ त्यसको के हो त अब मैले 11-12 म्यानेजमेन्टमा पढेको है राम्रोसँग राम्रो ग्रेड लिएर आएर पास गरेको स्टुडेन्टले पनि कन्फ्युजनमा थियो कि म कि त्यति कोर एसेन्सवाला पनि हामीले भन्नु सकेनौँ भनेर सो मलाई त्यो रिग्रेट कहिले पनि छैन कि मैले ACCA चुज गरेँ ओभर द आइक्यान होइन एउटा त सर्कमस्टेन्स पनि त्यसै छ होइन अनि चेन्ज इज द ओन्ली कन्सटेन्ट आई वुड से सो जस्तो पनि डाइनामिक्स छ हामीले त्यही अनुसार नै एडप्ट गर्नुपर्छ हजुर सो लाइक हाउ फार इन how has your ACCA journey been so far? अहिलेसम्म चाहिँ एकदमै राम्रो मैले एउटा कुरा चाहिँ सिकेको छु टाइम म्यानेजमेन्टको र अर्को चाहिँ नर्भस नहुनुको बिकज आई वुड से म एउटा एक्सपिरियन्स केही सेयर गर्छु आफ्नो FA को एक्जाम मैले फर्स्ट एक्जाम FA को नै दिएको थिएँ नि त सो मक टेस्ट 3टा दिँदाखेरि आई वाज सो क्लियर कि 2 घन्टाको एक्जाम हुने हो एक्जाम जब म त्यसमा बसेँ होइन
3टा मक टेस्टहरू दिइसकेको छ, 3टैमा मेरो 90+ आएको, 3टै मक टेस्टमा। तर जब म फाइनल इक्जाम दिनु बसेँ, मैले त्यहाँ टाइम टेकनमा 57 मिनट समथिङ त्यस्तो के देखेँ क्या। म पुरा ब्ल्याकआउट भएर मैले सोचेँ कि अब 1 घन्टा मात्र छ, मतलब 1 घन्टाको मात्र फुल इक्जाम नै 1 घन्टाको हो भनेर लाग्यो क्या मलाई। माइन्डबाट हट्यो कि 2 घन्टाको इक्जाम हो भनेर। अब छिटो गर्दाखेरि आई गेस त्यति बेला पनि मसँग 10 मार्क्सको क्वेसन मात्र अटेम्प्ट गर्नुको लागि थियो। अनि 10 मार्क्स क्वेसन 3 मिनटमा गर्दाखेरि जे होस् मार्क्स राम्रै आयो। तर त्यति बेला रियलाइज गरेँ कि त्यति धेरै नर्भस हुनुहुन्न होइन, अलिकति टाइम म्यानेजमेन्ट पनि बुझ्नुपर्छ, काम डाउन हुनुपर्छ जे पनि चिजको लागि। हजुर, अनि फ्लेक्सिबिलिटी धेरै नै छ एसिसिएमा, बिकज तपाईँ जब रेडी हुनुहुन्छ त्यति बेला तपाईँले इक्जाम दिनु पाउँछ नि त। सो दिस वाज माई सेकेन्ड स्किल इक्जाम। यसको लागि मात्र हो मैले रिजल्टको लागि यति कुर्नु परेको। योभन्दा अगाडि त अन डिमान्ड हुन्थ्यो नि त हामीहरूको। त्यो चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ क्या, लाइक कति भयो त्यति नै बेला रिजल्ट आइहाल्यो नि त। तर त्यो टिक चाहिँ अलिकति काउन्टडाउन चाहिँ अलिक नर्भस त हुन्छ। त्यो हुन्छ, तर सँगसँगै ब्याक अफ द माइन्ड एउटा त्यो क्ल्यारिटी पनि हुन्छ नि त कि अब यो अब अगाडि के गर्नु छ भनेर। अनि एउटा त्यो पनि लाग्छ जस्तै अब भनौँ न, बिइङ अ स्टुडेन्ट होइन, वन्स यु कम्प्लिट यर एक्जाम्स अनि रिजल्ट पनि टाइममा चाहिँ आउनुपर्छ, तिम्रो राइट हो जस्तो फिल हुन्छ क्या। किनकि त्यो रिजल्टको आधारमा युआर मेकिङ डिसिजन्स होइन। अब भनौँ न, अब नेपालको कन्टेक्समा टियुकै कुरा गरौँ न, लाइक 1 वर्षदेखि 1.5 वर्ष लाग्यो नि त रिजल्ट आउन होइन, फर्स्ट इयरको होइन। अनि अस्ति त भर्खरै पेपर हराएर फेरि एक्जाम पनि। यो कन्टेक्सलाई सुन्दाखेरि चाहिँ भनौँ न, वर्ल्ड कहाँबाट कहाँ पुगिसक्यो, वाइ वी आर स्टिल भनौँ न त्यही जो सिस्टम छैन राम्ररी, जो इन प्लेस छैन जस्तो फिल हुन्छ। ओके, ह्याभिङ सेड द्याट, हाउ यु फाइन्ड एसिसिए, वाट्स द ब्युटी अफ एसिसिए भनौँ न? आई थिङ्क मेरो लागि ACCA हेज बिन अ कोर्स विच इज बियोन्ड द जियोग्राफिकल बााउन्ड्री। मैले त त्यो भनेकै छैन, बिकज जुन बेलाको म त्यो स्टेटमा थिएँ जब मेरो अगाडि अप्सन्स एकदम लिमिटेड थियो, बिकज TU बिङ वान अफ द लार्जेस्ट युनिभर्सिटी अन द बेसिस अफ द नम्बर अफ स्टुडेन्ट्स होइन। त्यसमा पनि इनरोलमेन्ट हुनुको लागि तपाईँसँग सर्टेन डकुमेन्ट्स हुनुपर्छ, नभए हुँदैन होइन। अनि त्यसै नै गरिकन अरू करियर अप्सन्स पनि कमर्सियल ब्याकग्राउन्डमा हेर्ने हो भने त्यसमा पनि तपाईँलाई अफिसियल डकुमेन्ट्स चाहिन्छ। सो त्यस्तो सेक्टरमा ACCA इज इमर्जिङ एज वान अफ द सेक्टर जहाँ चाहिँ सर्टेन डकुमेन्ट्स नहुँदाखेरि पनि अप टु अ लेभल तपाईँले पढ्नु पाउनुहुन्छ होइन। त्यसपछि त लाइक आइडेन्टिफिकेसन कार्ड त हरेक जग्गा चाहिने हो नि त, त्यो आफ्नै ठाउँमा छ। विथ द्याट आई गेस मेरो प्रोभिजनल इन्ट्रेन्स चाहिँ हुनुपर्छ भन्ने चाहिँ तिम्रो धारणा? प्रोभिजनल इन्ट्रेन्स एज इन लाइक फर इक्जाम्पल कस्तो भन्दाखेरि चाहिँ लाइक डकुमेन्ट छैन, टाइम लाग्छ, ल 1 वर्षै लाग्छ होइन, तर केही त डकुमेन्ट छ नि त, लाइक बर्थ सर्टिफिकेट त छैन, लाइक त्यसबाट नि यु गेट द इन्ट्री टु अ कोर्स, अनि साइड बाई साइड तिम्रो डकुमेन्ट्स पनि प्रोसेस हुँदै जान्छ। अनि तर तिम्रो पढाइ चाहिँ हल्ट नहोस्, आई थिङ्क द्याट्स द, किनकि टाइम भने चिज इज मोर इम्पोर्टेन्ट नि त होइन। ओके, अब यु हेभन्ट वर्क राइट? छैन, आई वान्ट टु वर्क होइन। योभन्दा पहिला नि मैले NGOsहरूमा चाहिँ लाइक ट्रेजरर काम गरेको छु, बट एउटा प्रोफेसनल रूपमा चाहिँ काम गरेको छैन। When will you start? सो मेबी अहिले चाहिँ म अडिटिङमा छु नि त, अडिट पेपर पढिरहेको छु। यसपछि चाहिँ ट्याक्सेसन सकिसकेपछि चाहिँ लेट्स सी, त्यति बेला चाहिँ बल्ल स्टार्ट गर्छु होला। बट यो टाइममै गर्छु भन्ने त्यस्तो चाहिँ छैन? त्यस्तो फिक्स चाहिँ छैन कि यति बेलादेखि नै मैले स्टार्ट गर्नु छ भन्ने चाहिँ छैन। अब एकचोटि भनौँ न, तिमी अहिले फर इक्जाम्पल अलिक क्लासको इन्भाइरोमेन्टमा छौ है अहिले, भनौँ न माइन्डलाई चाहिँ ठ्याक्कै एउटा क्लासको इन्भाइरोमेन्ट छु, ट्युटरले चाहिँ हामीलाई भनौँ न पढाइराख्नु भएको छ होइन, ACCA को कन्टेन्ट पढाइराख्नु हुन्छ होइन, मजा आउँछ कन्टेन्टहरू सुन्दाखेरि? एकदमै धेरै आई विल से वाइ, बिकज सर्टेन टपिक्सहरू हामीहरूले डेली बेसिसमा पढिरहेको छौँ होइन। जस्तो इन्फ्लेसनकै एउटा इक्जाम्पल लिउँ न। सो इन्फ्लेसन के हो भन्ने हामीले डेली बेसिसमा सुनिरहेछौँ है, रोज न्युजहरूमा पनि त्यसको हेडलाइन्सहरू आइरहेछ, बट त्यो के हो, त्यसको कोर एसेन्स के हो, त्यसको इम्प्लिकेसन्सहरू के हुन्छ, के गर्दाखेरि त्यो बढिरहेछ, राम्रो हो कि होइन, त्यो क्ल्यारिटी चाहिँ ACCA को पेपर्सले दिन्छ क्या। लाइक ACCA को पेपर एज एन BT ले चाहिँ दिएको छ कि टु द एडुक्वेन्ट लेभल नै दिएको छ।
कन्ट्रीको इकोनोमी कसरी चल्छ भन्ने कुरा दिन्छ होइन फाइनेन्सियल फिचर्सहरू कसरी हुन्छ त बुक किपिङ कसरी गरिन्छ त कुनै पनि आइएफआरएस छ भने त्यसको रिजन किन छ त सो इट इज मोर अबाउट द कन्सेप्ट एन्ड द अन्डरस्ट्यान्डिङ एक्ज्याक्टली सो त्यो चाहिँ एकदम क्ल्यारिटी दिन्छ एसिसीबाट ओके टकिङ अबाउट स्पेसिफिकली भनौँ न एउटा कुनै पेपर होइन जस्तै तिमीले अभियसली आई एम प्रिटी स्योर कि तिमीले सबै रिसर्च गर्यो होला कुन कुन पेपर पढ्नुपर्छ होइन यो पेपर चाहिँ हुन्छ नि बिइङ अ स्टुडेन्ट फर इक्जाम्पल हामीसँग 8वटा सब्जेक्ट हुन्छ नि स्कुल लेभलमा यो चाहिँ मेरो फेभरेट सब्जेक्ट हो भन्छ हामीलाई 13वटा पेपर हुन्छ नि यो पेपर चाहिँ फिल हुन्छ यो पेपर चाहिँ एकदमै मेरो फेभरेट हो कि लाइक एभ्री पेपर इज इक्वल जस्तो एभ्री पेपर इक्वल चाहिँ हुँदैन बिकज कुनै कुनैमा चाहिँ हामीहरूको स्ट्रेन्थ बढी हुन्छ नि त कुनै कुनै ग्राप गर्ने क्यापेसिटी बढी हुन्छ कुनै कुनै सर्टेन टपिक्सहरू आई फिल फाइनेन्सियल अकाउन्टिङ र एफआर पनि मैले अहिले रिसेन्टली दिएको हो नि त एक्जाम सो त्यसमा चाहिँ मलाई एकदमै धेरै मन पऱ्यो क्या बिकज मलाई नम्बर्सहरू चाहिँ त्यो मनपर्छ र प्लस तिम्रो फर्स्टमा आइडिया पनि कमर्स इज अल अबाउट नम्बर्स थियो मेरो त्यही नै थियो नि त स्टार्टिङ नै बट त्यो नम्बर्सहरू पनि कसरी रोल प्ले गरिरहेछ त त्यसले सो एफआरले चाहिँ त्यसलाई एकदमै टु द म्याक्सिमम लेभल नै क्ल्यारिफाई गर्छ नि त सो मलाई त्यो एकदम मनपर्छ त्यो पेपर चाहिँ पेपर मनपर्छ ठिक छ अनि यु हेभ कम्प्लिटेड द्याट एज वेल होइन द्याट्स अझै गुड थिङ अबाउट द्याट नि त होइन अनि ओके कङ्ग्रेचुलेसन है फर द बिङ द फर्स्ट अवार्डी अफ मेक्सवर्ड अकाउन्टेन्ट स्कलरसिप होइन हजुर के हो मेक्सवर्ड अकाउन्टेन्ट स्कलरसिप आई वान हेयर फ्रम यु एज वेल एन्ड फर द अडियन्स एज वेल एन्ड भन न के हो त खासमा स्कलरसिप सो यो स्कलरसिप न्यू थियो मेरो लागि पनि होइन मैले फर्स्ट टाइम नै सुनेको थिएँ यसको बारेमा सो मिक्सवर्ड अकाउन्टेन्ट वाज अ स्कलरसिप जो कि नेपालको स्टुडेन्ट्सहरूको लागि थियो फर 1 इयर मतलब हामीहरूको सब्सक्रिप्सन फी भयो अनि अप टु द 4 पेपर्सहरूसम्म चाहिँ हामीहरूको इक्जाम फिसहरू सबै हामीहरूको स्कलरसिपबाट त्यो हुन्छ सो त्यही नै मैले बुझेको थिएँ एन्ड इट इज पावर्ड बाई द मिक्सवर्ड अकाउन्टेन्ट विच इज अ युके बेस्ड फर्म but a global approved employer. True. अनि it भनौँ न is a practicing firm अनि हाम्रो सञ्जय शाह सर चाहिँ डिरेक्टर हुनुहुन्छ अनि I'll say one thing होइन I also applied for the scholarship actually but I think you deserve it more. That's why you got it and I'm happy for that. Okay. there should be an ACCA written होइन त्यस ACCAमा चाहिँ आफ्नो पर्पस खुलाउनु पर्ने थियो होइन इफ यु आर कम्फर्टेबल विथ देन प्लिज हुन्छ नि मी एन्ड द अडियन्स वुड बी ह्याप्पी टु हियर लाइक वाट डिड यु राइट द्याट मेड यु भनौँ न अवार्डी अफ दिस स्कलरसिप Cause sorry to break you होइन cause like next year also the scholarship would be there अनि the one भनौँ न student wants to apply उनीहरूलाई ठ्याक्क आइडिया त होस् न के हो त भनेर सो त्यसलाई मध्यनजर राखेर चाहिँ या सो यो क्वेसन चाहिँ मल्टिपल टाइम्स मलाई साथीहरूबाट पनि फ्यामिलीबाट पनि सोधिसक्यो क्या लेखिसक्यो भनेर होइन सो वाट आई से इज एसिसिएको जुन हामीहरूको भएको थियो त्यो प्रोग्राम इट इज बेस्ड अन 2 phases पहिला त हामीले एसे सबमिट गर्नुपर्छ होइन नेक्स्ट भनेको चाहिँ इन्टरभ्यू र क्वेसनरिजहरू भयो इन्टरभ्यू र क्वेसनरिज चाहिँ एकदमै कहिलेकाहीँ फर्मल इन्फर्मलको मिक्स हुन्छ सो त्यसको लागि चाहिँ त्यति धेरै टाउको दुखाइ गर्नु परेन एसेमा चाहिँ 2टा सब टाइटल्सहरू थियो सब हेडिङ्सहरू 2टा थियो एउटा चाहिँ वाइ डिड यु स्टार्ट एसिसी के थियो त रिजन होइन अर्को भनेको वाट आर युर एस्पिरेसन्स आफ्टर बिकमिङ एन एसिसिए मेम्बर सो जेनरली एभ्रिबडी हेज अ स्टोरी बिहाइन्ड होइन सो त्यो बिहाइन्ड द क्यामरा स्टोरी के हो त तिम्रो इफ वी आर एबल टु प्रेजेन्ट द्याट स्टोरी एन्ड किप द एसे पर्सनल टु यर सेल्फ होइन द्याट इज द बेस्ट फर्म अफ द एसे द्याट यु क्यान प्रेजेन्ट सो यो एसे लेख्नुभन्दा अगाडि मैले पनि थुप्रै रिसर्च गराएको थिएँ कि कुन वर्ड्सहरू एसेको लागि एप्रोप्रिएट छ प्रोफेसनल राइटिङमा चाहिँ हजुर नट कन्टेन्ट द वाट यु राइट it's your it should be personal to you and true to you तर in terms of भनौँ न maybe like grammar अनि professional कुराहरू भनौँ like double line spacing कोहरूको कुरा लेफ्ट र राइट अलिग्नमेन्टको कुराहरू त्यो चाहिँ रिसर्च गर्यो
हजुर त्यो सबै त हाम्रो त्यहाँ फर्मेटमा पनि हुन्छ नि सो त्यहाँ हामीले त्यसलाई कोपअप गर्न सक्छौँ मेन भनेको चाहिँ कुनै पनि वर्डिङ्सहरू जेनरल हुनुहुन्न क्या त्यो स्पेसिफिक हुनु पऱ्यो कि मेरो के थियो त स्टोरी सो जस्तो मैले भने वाट इज द रिजन द्याट आई स्टार्टेड एसिसी होइन इट वाज द सेम थिङ जे त्यसमा लेखेको थियो त्यही नै मैले एसेमा पनि त्यही नै प्रेजेन्ट गरेको थिएँ कि सर्टेन डकुमेन्ट्सहरू नभएको कारणले आई सिफ्टेड टु एसिसी र त्यसपछिको जर्नी मेरो कस्तो भयो भनेर नै मैले स्टार्टिङ त्यसैबाट नै थियो अनि एस्पिरेसन्स आफ्टर बिकमिङ एन एसिसी मेम्बर देन आई वान्ट टु गो विथ द फ्लो होइन तर मेरो भिजनमा भनेको चाहिँ आई वान्ट टु बी अ टिचर है यसमा चाहिँ लाइक अ प्रोफेसर किन भन्दाखेरि आई फिल एक्सप्रेस गर्नु सक्नु आफूलाई होइन इन फर्म अफ टिचिङ द्याट इज द मोस्ट ब्युटिफुल थिङ अ पर्सन क्यान डु होइन कसैको सेप गर्नु कसैको आइडियाजहरू सेप गर्नु टिचर क्यान क्रिएट द म्याजिकल वर्ड्स आउट अफ द यु नो एकदम माइनर चिजबाट पनि दे क्यान क्रिएट समथिङ सो एक्स्ट्रा अर्डिनरी सो एज अ प्रोफेसर पनि मलाई जानु थियो अनि वाट आर एस्पिरेसन्स हो मैले त्यही नै लेखेको थिएँ कि मलाई एज अ प्रोफेसर स्पेसिफिकली एसिसी फिल्डमा कि लाइक यु आर ओपन टु लाइक भनौँ न कुनै एकाडेमिक कोर्सको ट्युटरिङ गर्न पनि यु आर ओके नै आई फिल जब यति मेहनत गरेर एउटा स्टडी एउटा के पढेको छ होइन कोर्स पढेको छ त्यति आफ्नो ध्यान त्यसमा दिएको छ भने चाहिँ त्यसै पनि इन्क्लाइन्ड भएर नै काम गर्न मन छ नि त होइन मेरो जे नलेज छ मलाई त्यही नै पास अन गर्नु मन छ अनि समहाउ आई फिल कि आफूलाई कसैलाई पनि सम्झाउनु सक्ने एउटा सिम्पल टपिक पनि होइन द्याट इज अ ब्युटिफुल थिङ बिकज I have been also associated with teaching since 2 years होइन डाउन द लाइन अनि कस्तो हुन्छ भने चाहिँ मैले चाहिँ टिचिङलाई मेरो पर्सपेक्टिभमा होइन फ्रेसनेस फिल हुन्छ कि अनेस्टली भन्दाखेरि किनकि यु हेभ यर वर्क यु हेभ यर हुन्छ नि म्यानेजमेन्ट कुराहरू तर हुन्छ नि वेन यु गो टु अ क्लास एन्ड भनौँ न स्टुडेन्टहरूसँग रियाक्ट गर्दाखेरि चाहिँ त्यो फ्रेसनेस फिल हुन्छ कि लाइक उनीहरूको आइडियाहरूसँग भनौँ न ए ओके दिस जेनेरेसन इज थिङ्किङ अफ दिस भनेर त्यसले पनि लाइक डिसिसन मेकिङमा धेरै भएको छ मलाई चाहिँ पर्सनली अनि भनौँ न तिमीले भन्यौ नि जस्तै अरूलाई बुझाउन सक्नु जस्तो त्यो द्याट्स द क्वालिटी जस्तो फिल हुन्छ अनि आई थिङ्क यु वुड बी अ गुड टिचर किनकि द वे यु त्यो इन्ट्युसन फिल भइरहेछ क्या होइन द वे यु हुन्छ नि टक एन्ड यु भनौँ न वर्ड्सहरू अनि जुन चाहिँ तिम्रो थिङ्किङ छ नि अनि एसिसिए पढेर आई वान्ट बी अ टिचर भन्ने दिस इज आई एम भेरी अनेस्ट विथ यु दिस इज द फर्स्ट टाइम आई हेभ हर्ड कि एक्ज्याक्टली हजुर सो आई गेस सबै मान्छेको आफ्नो एउटा भिजन छ होइन वी सुड नट बी एम्बारेस र वी सुड नट हेजिटेट आफ्नो केही पनि पोइन्ट अगाडि राख्नुको लागि मेबी अदर पपुलेसनभन्दा अलिकति डिफ्रेन्ट होला बट यु हेभ टु बी बट इफ यु वान्ट टु बी नम्बर वान यु हेभ टु बी अड नि त एक्ज्याक्टली सो द्याट्स द स्ट्यान्ड आउट फ्रम द ग्राउन्ड ओके have you figured it out like from when will you start teaching? नट येट लाइक अहिले चाहिँ 3 years चाहिँ हामीहरूको आर्टिकलसिपमा चाहिँ हेरौँ पहिला चाहिँ अडिट फर्मबाट नै स्टार्ट गर्छु So you want to start from audit form? अडिट फर्मबाट त्यसपछि जस्तो जस्तो अपर्च्युनिटिजहरू आउँदै गयो आई एम वेलकम टु एभ्री अपर्च्युनिटी But your mindset is to go with the flow, but you have a vision like where you want to be, होइन? ट्रु Okay, that's very good to hear है अब लेट्स बी अलिकति स्पेसिफिक टु द एसिसीको कोर्सको कन्टेन्टको वाइज होइन भनौँ न लाइक यु गो टु अ क्लास होइन एसिसीको एउटा कुनै सब्जेक्ट पेपर पढिरहेको छ नि गो टु क्लास होइन डु यु फिल लाइक एभ्री डे यु आर लर्निङ समथिङ न्यू यो चाहिँ आई वान्ट टु हियर इट फ्रम यु learning something new is not exactly the word I would say. Learning the same thing in a different reasons. हैन कुनै पनि एउटा वर्डलाई एउटा डिफ्रेन्ट एस्पेक्ट्समा हेर्दाखेरि कस्तो हुन्छ त त्यसको इम्प्लिकेसन्सहरू लाइक बर्ड आई भ्यू जस्तो हजुर एउटा वाइडर कन्सेप्ट हामीले पाइरहेको हुन्छौँ जस्तो एउटा सिम्पल इक्जाम्पल पनि लिनु पर्दाखेरि डेप्रिसिएसनकै भनौँ न होइन त्यही नै डेप्रिसिएसन मैले एफएमा पनि पढ्यो एफआरमा नि पढ्यो होइन बट एफएमा पढ्दाखेरि डेप्रिसिएसन भनेको उसको इकोनोमिक बेनिफिट्सहरू कतिसम्म जान्छ अप टु द्याट पोइन्टसम्म त्यसको हामीहरूले त्यसलाई त्यो मेथडहरू जे भयो होइन त्यसलाई कसरी अप्लाई गर्ने त त्यसलाई कुन आइएफआरएसले गाइड गरेर छ त्यो एफआरमा पढ्यो
र त्योसँग एसोसिएटेड रिस्कहरू के हुनसक्छ भने फेरि अडिटमा पढिन्छ क्या. सो एउटै चिजलाई डिफ्रेन्ट एङ्गल्सबाट चाहिँ ACCAले चाहिँ देखाउँछ, विच मेक्स अ अन्डरस्ट्यान्डिङ मोर क्लियर क्या. So understanding better बनाउनु लागि I think your understanding will definitely help in your teaching career. हैन त? हो नि. इट्स लाइक जति हामी आफैमा क्लियर छौँ पढाउँदै गयो भने झन् धेरै क्लियर हुँदै जान्छ नि त. ओके प्रेरणा, लेट्स टक अबाउट मिथ भर्सेस फ्याक्ट है त. एसिसीमा मिथै भन्छु है म यसलाई. कस्तो भन्दाखेरि चाहिँ वन्स यु स्टार्ट अ चार्टर्ड एकाउन्टेन्सी भनौँ न पढाइ, अनि यु हेभ टु लाइक एकदम बी भनौँ न किताबको किरा, यु हेभ टु स्टडी अल द टाइम भन्ने यो मिथै भन्छु होइन. अनि आई वुड बी ह्याप्पी टु हियर इट फ्रम यु. क्यान यु क्ल्यारिफाई दिस? हजुर. सो 11-12देखि नै म एकदमै बुकवर्म थिएँ क्या. जहिले पनि पढाइमा त्यसैमा बसिरह्यो होइन. कहिले पनि अरू एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा गएन त्यस्तो काइन्ड अफ पर्सन थिएँ म. पहिलादेखि नै त्यस्तै स्टुडेन्ट थिएँ. त्यो हुन्छ नि फर्स्ट बेन्च स्टुडेन्ट जसले खालि किताबमा मात्र ध्यान दिन्छ. बट थिएँ. बट ACCA जोइन गरिसकेपछि होइन राम्रो फ्रेन्ड्स ग्रुप पनि बन्यो. अब यो सबैको अलग अलग होला होइन यसको स्टोरी, तर मेरो फ्रेन्ड्स ग्रुप चाहिँ एकदमै फन बन्यो क्या. ACCAमा आइसकेपछि एकदमै सपोर्टिभ पनि भयो र पढाइको सँगसँगै आफ्नो एउटा पर्सनल डेभलपमेन्ट पनि कसरी हुन्छ भन्ने भयो नि त. लाइक स्किल एन्ड द भोक्याबुलरी डेभलपमेन्टहरू पनि सँगसँगै हुँदै जान्छ नि त. सो यो एउटा मिथ हो कि हामीहरूले यति घन्टा पढ्नुपर्छ, यति टाइम एलोकेट गर्नुपर्छ, यति यति बुकहरू पढ्नुपर्छ. अप टु सर्टेन लेभल चाहिँ कन्सिस्टेन्सी मेन्टेन हुनुपर्छ. कन्सिस्टेन्सी छ, डिटर्मिनेसन छ भने चाहिँ जे पनि अचिभ गर्न सकिन्छ नि होइन. फ्लेक्सिबल पनि त छ नि त कोर्स. सो त्यो कन्सिस्टेन्सी छ भने चाहिँ यु क्यान डु इट. तर त्यो जुन एउटा मिथ छ कि हामी यति नै पढ्नुपर्छ अनि त्यसपछि बल्ल त्यसपछि गएर हुन्छ. ACCA भने खालि नम्बर्सहरूको हो. यसबाट चाहिँ सर्टेन कोर्स सर्टेन मात्र होइन, त्यो मात्र होइन. इट इज अ एकदमै ब्रोड एस्पेक्ट छ कि यसको होइन. हामी फाइनेन्समा जान सक्छौँ, हामी ब्याङ्किङमा जान सक्छौँ, एज ए आफै अन्टरप्रेनर बनेर पनि काम गर्न सक्छौँ. सो यो जस्ट एउटा लिमिटेड स्कोपमा चाहिँ हुँदैन. हामीले लर्न गरेको स्किल चाहिँ डिफ्रेन्ट एरियाजहरूमा काम गर्छ. लाइक मैले NGOमा काम गरेको थिएँ अनि त्यहाँ काम गर्दाखेरि पनि मैले डिफ्रेन्ट हुन्छ नि मनी म्यानेजमेन्ट कसरी गर्ने त, क्यास फ्लोहरू कसरी बनाउन सकिन्छ त. सो त्यसको एउटा प्र्याक्टिकल लेसन्सहरू लिनु पाएँ नि त. सो जुन हामीहरूको यो जुन मिथ छ कि ACCA गरिसकेपछि हामीहरू सर्टेन काममा मात्र जान सक्छौँ, त्यो होइन. र ACCA गरुन्जेलको जर्नी पनि एकदमै इन्जोयबल नै हुन्छ क्या. लाइक अनि प्लस अझै आई वान्ट एड होइन भनौँ न ACCA लाई चाहिँ भनौँ न पर्सेप्सन चाहिँ एज एन अडिटर मात्र चाहिँ लिमिट चाहिँ होइन जस्तो चाहिँ यसमा चाहिँ एकदमै जोड दिन चाहिँ मन लाग्छ मलाई चाहिँ. हजुर. अडिट भनेको चाहिँ इट इज अ पार्ट अफ ACCA. एक्ज्याक्टली. नट भनौँ न अडिटसँग रिलेटेड वर्क चाहिँ ACCA को भित्र पर्छ, एउटा पार्ट हो. तर इफ यु अझै पढ्ने क्रममा अझै बुझ्ने जाने क्रममा चाहिँ इट्स बियोन्ड द्याट भन्ने कुरा चाहिँ आई थिङ्क स्टार्टिङबाट नै थाहा भयो भने चाहिँ बेटर हुन्छ कि. नट कि लाइक प्रोफेसनलमा पुगेपछि ACCA भने त अडिटिङ मात्र होइन है भन्ने भन्दाखेरि स्टार्टिङबाट गयो भने चाहिँ त्यही अनुसार तिमी सेभ अप हुन्छ भन्दाखेरि तिम्रो कति डिसिजन मेकिङ त त्यही अनुसारै ड्राइभ थ्रु हुन्छ नि त. हो. अनि ACCA गर्दाखेरि चाहिँ खालि म एउटै चिजमा फोकस हुनुपर्छ भन्ने पनि छैन. आफ्नो एउटा पर्सनल डेभलपमेन्ट पनि हुनु पऱ्यो नि त. जति प्रोग्रेस हुँदै गयो फ्युचरमा त्यति नै त्यसले. अनि साइड बाई साइड कस्तो पनि लाग्छ भने चाहिँ भनौँ न एउटा इरा आउँछ नि त. जस्तै पहिला चाहिँ भनौँ न एजुकेसन भन्ने नि एकदमै गाह्रो चिज थियो. त्यसपछि एजुकेसन भन्ने हुन थाल्यो. अब कस्तो भयो भने रोड लर्निङ भयो एजुकेसन भन्ने होइन. अब बिस्तारै बिस्तारै झन् यङ जेनेरेसनहरूलाई त पढाइ भन्ने कुरा चाहिँ त्यो एक्जाममा रोड लर्निङकै वाट इज त्यो एन्सर लेख्ने होइन है भन्ने कुरा उनीहरूले पनि एक्सेप्ट गर्दैछन् नि त. सो आई थिङ्क जो पनि एजुकेसनल इन्स्टिट्युसनहरू छन्, एजुकेसन प्रोभाइडरहरू छन् होइन, उहाँहरूले चाहिँ उहाँहरूको पढाइको कन्टेन्ट र एक्जाम प्याटर्न चाहिँ डिफ्रेन्ट चाहिँ गर्नुपर्छ. एडप्टिङ द सिचुएसन कि हाउ स्टुडेन्ट वान लर्न भन्ने कुरा चाहिँ एकदमै फिल हुन्छ मलाई. तिमीलाई के छ यसमा? किन पनि सोधिरहेको छु भने चाहिँ बिकज होइन इट्स फाइन किन पनि सोधिरहेको छु भन्दाखेरि बिकज यु टोल्ड मी एन्ड द अडियन्स कि यु वान डु टिचिङ. सो दिस इज
द आई थिङ्क कोर कुरा जुन यु हेभ टु हुन्छ नि थिङ्क अफ जस्तो लाग्छ होइन र? हजुर, सो हामीले कुनै पनि कोर्स पढ्नुभन्दा अगाडि होइन एचसिएमा मात्र फोकस नभएर एउटा जेनरल त्यो भने कि कुनै पनि हामीले काम स्टार्ट गर्नुभन्दा अगाडि आई थिङ्क वी निड टु अन्डरस्ट्यान्ड द 3 सर्कल्स अफ लाइफ एन्ड द्याट इज what we are going to do, how we are going to do, and why we are going to exactly do. What, how, so why. If यो तिनवटा WH क्वेसन्स हाम्रो माइन्डमा क्लियर छैन भने चाहिँ त्यति बेला कन्फ्लिक्ट आउने हो नि त. सो इफ यो पार्टहरू हामीलाई क्लियर छ कि हामीलाई के गर्नु छ, कसरी गर्नु छ र किन गर्नु छ, इफ त्यो क्लियर छ भने चाहिँ रोड म्याप त बनिसक्यो हो नि त, त्यसमा त खालि वक थ्रु मात्र गर्ने. एक्ज्याक्टली. ओके, आई फाइन्ड यु भेरी नलेजेबल एन्ड एकदम भोकल. एकदमै धेरै वेटिङ फर योर पोडकास्ट. okay, soon. I'm also, I haven't think of होइन तर maybe in coming days. So भनौँ न, this is the first conversation we are having होइन. अनि योभन्दा अगाडि त भोलि सुट छ ल यति बजी आऊ, यसरी म्यानेज गरेर आऊ, यो लोकेसनमा आऊ भन्ने मात्र थियो. बट भनौँ न यो 20 to 30 मिनट्समा जति मैले तिमीसँग कुरा गरेँ नि, एउटा कुरा चाहिँ आई फिल लाइक हुन्छ नि यु आर क्लियर विथ यर भिजन चाहिँ फिल हुन्छ कि वाट टु डु अनि हाउ टु डु एन्ड वाइ टु डु. हाउ टु डुमा चाहिँ मेबी लाइक यु निड गाइडेन्स विच यु वुड अभियसली गेट फ्रम यर सिनियर्स, प्यारेन्ट्स एन्ड एभ्रिथिङ. बट वाट टु डु अनि वाइ टु डु चाहिँ युआर क्लियर फिल चाहिँ हुन्छ मलाई यो 30 मिनटको कन्भर्सेसनमा कुरा गर्दाखेरि होइन. थ्याङ्क यू सो मच फर coming to this podcast, and I wish you success and hope you achieve what you have been dreaming of. And I know I can feel like you are very hardworking and hope the hard work pays off. Thank you so much for having me here, Dada. Like your aura is so beautiful. I feel you जहिले flourish नै भइरहोस्. Okay, thank you so much. जाँदा जाँदै do you want to say something to the audience? जस्ट एउटै नोटमा एन्ड गर्छु कि कन्सिस्टेन्सी र डिटर्मिनेसन भयो भने चाहिँ यु क्यान वक थ्रु एनी अफ द डिफिकल्टी. कुनै पनि अब्स्ट्याकललाई ट्याकल गर्न सकिन्छ. ओके, थ्याङ्क यू सो मच प्रेरणा. थ्याङ्क यू.